हेर्नु त्यहाँ अटोमेटिक आगो बल्छ र यो हेलो गाइज वेलकम टु ब्रदर नेपाल युट्युब च्यानल र आज चाहिँ मैले बिल्कुलै फरक किसिमको भिडियो लिएर आएको छु जुन चाहिँ हाम्रो पिता पुर्खादेखि चलिआएको एउटा अन्धविश्वासको भिडियोमा सम्बन्धित छ र यो भिडियोलाई चाहिँ तपाईँहरूले गलत तरिकाले नलिदिनु होला र यो चाहिँ मैले कुनै पनि हाम्रो धर्मलाई चाहिँ गलत साबित गर्न या गलत दर्शाउन खोजेँ होइन र यसलाई चाहिँ मैले एजुकेसन प्रपोज अथवा तपाईँको सन्देशमूलक भिडियोको रूपमा बनाएको छु यो भिडियोलाई चाहिँ र तपाईँहरूले त्यही तरिकाले लिइदिनु होला र यस्तो प्रयोगलाई तपाईँले आफ्नो घर अथवा घर गाउँ छरछिमेक वरिपरि नगर्नु होला यो एकदमै खतरनाक अथवा विकराल यसले विकराल रूप लिन सक्छ र यसबाट ठुलो दुर्घटना तथा धनजनको क्षति पनि हुनसक्छ र यस्तो कुरालाई गर्दा एकदमै सेफ्टीका साथ गर्नुपर्ने हुन्छ र यो कुरालाई पनि तपाईँहरूले ध्यानमा राख्नुहोला र ब्रदर नेपाल युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब पनि अवश्य गर्नुहोला र मेरो यो भिडियोलाई लाइक कमेन्ट सेयर भन्ने गर्न नबिर्सिनु होला र अब हामी चाहिँ यो भिडियोतर्फ जानेछौँ आउनुहोस् त सुरु गरौँ हाम्रो भिडियोतर्फ हेलो नमस्ते गाइज र म चाहिँ आज मन्त्र पढेरै म यो के भन्छ यसलाई कुण्ड सल्काउँछु कुण्ड के भन्छ मलाई त्यो त थाहा छैन तर म मन्त्र पढेरै यो सल्काउन गइरहेको छु म यहाँ लाइटर सलाई कुनै पनि यस्तो लाइटर सलाई आगो बाल्ने कुराको प्रयोग गरेको छुइनँ हेर्नु होला र मसँग यहाँ घिउ छ अलिकति घिउ अनि यहाँ यी अब मैले यहाँ जग्गे रेडी के भन्छ हवन रेडी गरेर राखेको छु र म यहाँ मन्त्र पढेरै चाहिँ यो सल्काउन गइरहेको छु हेर्नु होला त ओम नमो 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 ओम नमो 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 हेर्नु होला ल म मन्त्र पढेर यो सल्काउँदैछु ओम ओम नमो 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 हेर्नु होला मन्त्र पढेरै मैले यो सल्काइसकेछु ल हेर्ने मैले हवन पनि सल्काइसकेँ हेर्नुहोला यहाँ गपलिसक्यो शक्ति मेरो शक्ति पनि तपाईँहरूले नि हेर्न सक्नुभयो होला मैले यहाँ मन्त्र पढेरै हवन सल्काइसकेको छु यो तपाईँहरूले पनि देख्नुभयो यसमा कुनै मैले त्यो गरेको छुइनँ क्यामेरा यहाँ छेउमा लिएर देखाइदा नि हुन्छ ल हेर्नु यहीँ यहाँ घिउ छ र हवन सल्किसकेको छ हेर्नुहोला र हेरिहाल्नु भयो होला यसमा चाहिँ मैले यो कसरी आगो बाले भन्ने कुरा तपाईँहरूले थाहा पाउनु भयो कि भएको छैन त्यो त मलाई थाहा छैन र यो चाहिँ हाम्रो एक अन्धविश्वाससँग जोडिएको छ यो कुरालाई मैले यो धर्मलाई कुनै पनि धर्मलाई गलत साबित गर्न खोजिया त होइन तर यसको वास्तविक कुरा के हो भन्नुहुन्छ भने हामी कुनै पनि गलत कुराको पछाडि चाहिँ लाग्नु हुँदैन र यसको योसँग अहिले जुन मैले आगो बाले योसँग सम्बन्धित एउटा साइन्स जुन हाम्रो विज्ञान पनि जोडिएको छ र म त्यो कुरा तपाईँलाई यहाँ प्र्याक्टिकल्ली बाहिर गरेर पनि देखाउनेछु र हेर्दै गर्नु है त यहाँ म अब यहाँ देखाउँदैछु केमिकलले गर्न नि मसँग अहिले यो मैले आगो बाल्नु मसँग यहाँ दुईवटा केमिकल छ एउटा छ मसँग पोटासियम पर म्याग्नेट र अर्को छ ग्लिसरिन जुन चाहिँ यो दुईवटा आपसमा केमिकल रिएक्सन गर्दाखेरि चाहिँ आगो बल्ने गर्छ र म यो तपाईँलाई यहाँ प्र्याक्टिकल्ली यहाँ गरेर पनि देखाउँदैछु हेर्नु होला है त मलाई पुरै धुवा भइरहेछ मैले यता सर्दैछु र हेर्नु होला यहाँ मैले पोटासियम पर म्याग्नेट राखिसकेको छु र यो मैले यो लिएको यो चाहिँ ग्लिसरिन हो जुन चाहिँ हामी हातखुट्टा फुट्दा ओर्दा पनि प्रयोग गर्ने गर्छौँ र यो दुईवटा चाहिँ म यहाँ मिक्स गर्दैछु हेर्नु होला हेर्नु होला यो दुईवटा यसरी अटोमेटिक आफै रिएक्सन गरेर चाहिँ केमिकल रिएक्सन हुँदाखेरि हेर्नु त्यहाँ अटोमेटिक आगो बल्छ र यो र यस्तो कुरालाई चाहिँ जुन अन्धविश्वासलाई चाहिँ हामीले फोकस गरेर त्यसको पछाडि कुद्नु हुँदैन त्यसको वास्तविकता के हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ र जुनै पनि कुराको वास्तविकता नबुझिकन त्यो अन्धविश्वास सुरु गर्दाखेरि त्यसले नराम्रो विकराल नराम्रो रूप पनि लिन सक्छ र हामी यस्तो कुराबाट चाहिँ टाढै रहौँ र भन्ने कुराको लागि चाहिँ मैले यो सन्देशमूलक भिडियो बनाएको हो यो भिडियोलाई तपाईँहरूले गलत तरिकाले नलिदिनु होला र साथै ब्रदर नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर मेरो यो भिडियोलाई लाइक सेयर र कमेन्ट गर्न पनि नबिर्सिनु होला र आउँदा आउँदा भिडियोहरू यस्तै सम्बन्धित रोचक रोचक भिडियोहरू आउने नै छन् हस् त अहिलेको लागि धन्यवाद।